नमस्कार। नेपाली विषय शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपाली विषय शिक्षक मिलन र आजको यस श्रृङ्खलामा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि नेपाली व्याकरणसँग सम्बन्धित नेपाली व्याकरण विषयसँग सम्बन्धित केही पाठ्य सामग्रीहरू लिएर म उपस्थित भएको छु र आशा गर्छु पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो श्रृङ्खला फलदायी हुने नै छ। र यो आजको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि आजको श्रृङ्खलामा हामीले के कुराहरूलाई चाहिँ अध्ययन गर्छौँ त, के कुराहरूलाई सिक्ने सिकाउने कार्य गर्दछौँ त भन्ने कुराको म पूर्व जानकारी गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूको लागि। र विद्यार्थी भाइ बहिनीहरू, आजको यस श्रृङ्खलामा चाहिँ हामी शब्द परिचय, नेपाली भाषामा शब्द भनेको के हो, नेपाली भाषामा शब्दको कस्तो अहमियत हुन्छ र त्यस पछाडि शब्दहरू कति प्रकारका हुन्छन्, बनोटका आधारमा नेपाली शब्दहरूलाई हामीले कसरी विभाजन गरेर हेर्न सक्छौँ र नेपाली भाषामा शब्दहरू निर्माण गर्दाखेरि, नयाँ शब्दहरू रचना गर्दाखेरि कुन प्रक्रियाहरू, कतिवटा प्रक्रियाहरूमा आधारित भएर हामी शब्द निर्माण गर्छौँ अथवा शब्दको नयाँ शब्दहरूको चाहिँ रचना गर्दछौँ त भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर छलफल कार्य गर्नेछौँ। र आजको शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको पहिलो बुँदा अथवा पहिलो नम्बरमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई अब लैजान चाहेँ र आजको पहिलो बुँदामा चाहिँ हाम्रो रहेको छ शब्द परिचय भनेर। अब शब्द परिचय भने शब्द निर्माण भन्ने कुरा पढ्दैछौँ भने पछाडि हामीले शब्द भनेको के हो, होइन, शब्द भनेलाई कसरी हामीले चिन्ने, शब्दको चाहिँ महत्त्व किन हुन्छ कुनै पनि भाषामा भन्ने कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, सबभन्दा पहिला बुझ्न जरुरी छ। त्यही भएर हामी पहिलो नम्बरमा, पहिलो बुँदामा चाहिँ शब्दको परिचय, शब्द परिचय भनेर शब्दको बारेमा केही कुराहरू पढ्छौँ। अङ्ग्रेजीमा ओड भनिने, ओड भन्छ अङ्ग्रेजी भाषामा, ओड भनिने र नेपालीमा शब्द भनिने, यो शब्दको चाहिँ आवश्यकता, महत्त्व र यसको चाहिँ परिचय के हो भन्ने विषयमा अब हामी छलफल गर्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, शब्द भनेको भाषाको, जुनसुकै भाषा व्यवस्थाको पनि सबैभन्दा सानो अर्थपूर्ण एकाइ, होइन। अब सानो भनेर अब सबैभन्दा सानो एकाइ चाहिँ तपाईँको वर्णहरूतिर जानुपर्छ हामी। अब त्यो अर्थगत अथवा अर्थ प्रधानताको आधारले अर्थ दिने, मिनिङफुल, होइन, मिनिङफुल को हिसाबले अथवा अर्थ दिनेको हिसाबमा चाहिँ सबैभन्दा सानो एकाइ भाषा व्यवस्थामा चाहिँ केलाई मानिन्छ, शब्दलाई मानिन्छ। र यो शब्दहरू बन्दाखेरिमा वर्णहरूको चाहिँ के हुन्छ, आपसमा मिलन हुन्छ। भनेको शब्दहरू बन्नको लागि वर्णहरू एक आपसमा मिल्नुपर्छ, तर कसरी मिल्नुपर्छ, अर्थपूर्ण तरिकाले चाहिँ मिल्नुपर्छ। आफ्नो एउटा स्वतन्त्र अर्थ आउने गरेर वर्णहरू यदि मिल्छन् भने र त्यसरी चाहिँ शब्दहरू, त्यसरी वर्णहरू मिलेर बनेको एउटा चाहिँ एकाइलाई चाहिँ, भाषिक एकाइलाई चाहिँ हामी के भन्छौँ, शब्द भनेर भन्छौँ। भने पछाडि शब्द हुनको लागि के चाहिने रहेछ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, यसमा वर्णहरूको चाहिँ, वर्ण व्यवस्थाको चाहिँ मिलन हुनुपर्ने रहेछ, वर्णहरू एक आपसमा मिल्न पर्ने रहेछ, कसरी अर्थपूर्ण तरिकाले। र यो चाहिँ भाषाको सबैभन्दा सानो, अर्थ प्रधानताको हिसाबले सबैभन्दा सानो एकाइ रहेछ। शब्दभन्दा तल गएर हाम्रो चाहिँ अर्थ दिने कुनै पनि भाषा, कुनै पनि एकाइहरू हुँदैन। भाषामा संरचनागत एकाइहरू नहुने भएको कारणले गर्दाखेरि शब्दलाई नै हामीले कुनै पनि भाषिक व्यवस्थाको अर्थ प्रधानताको दृष्टिले सबैभन्दा सानो संरचना अथवा एकाइको रूपमा हामीले चिन्ने गर्छौँ। र नेपाली भाषाको व्यवस्थामा पनि शब्द कति प्रकारका हुन्छन्। नेपाली भाषामा शब्दलाई चाहिँ हामीले कसरी चाहिँ विभाजन गर्न सक्छौँ, शब्दको बनोटको आधारमा भन्ने कुराहरू अब दोस्रो नम्बर बुँदामा छ। दोस्रो नम्बर बुँदामा के छ, बनोटका आधारमा शब्दहरूको प्रकार भनेको छ। शब्दहरू कति प्रकारका हुन्छन् नेपाली भाषामा बनोटका आधारमा भनेको बन्ने प्रक्रियाको आधारमा, शब्दको संरचना अथवा बनावटको आधारमा, संरचनाको बनोटको आधारमा चाहिँ शब्द दुई प्रकारका हुन्छन्। मैले यहाँ व्हाइट बोर्डमा पनि लेखेर देखाएको छु। एक नम्बर अ नम्बरमा मूल शब्द, अर्को आ नम्बरमा व्युत्पन्न शब्द। बनोटका आधारमा शब्दहरूलाई विभाजन गर्ने क्रममा नेपाली भाषाका शब्दहरूलाई मूल शब्द र व्युत्पन्न शब्द गरेर दुई तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ, पहिचान गर्न सक्छौँ अथवा विभाजन गर्न सक्छौँ। मूल शब्द भनेको चाहिँ भाषामा आफै उत्पत्ति भएको, आपसे आप बनेको, होइन,
भाषामा आफसे आफ निर्माण भएको र त्यसको संरचनालाई चाहिँ हामीले के गरेर छुट्याएर देखाउन नसकिने, संरचनालाई हामीले के गरेर विभाजन गरेर संरचना निर्माण प्रक्रिया, संरचनाको जुन जुन बनोट प्रक्रिया हुन्छ त्यसलाई हामीले टुक्राएर देखाउन नसकिने र आफसे आफ भाषामा उत्पन्न भएको जुन शब्दहरू हुन्छन् त्यस्तालाई हामी मूल शब्द भनेर भन्छौँ। यसलाई अर्को शब्दमा अर्को शब्दले के पनि भन्छ भन्दाखेरि हामी मूल शब्दलाई रूढ शब्द पनि भनेर भन्छौँ। यसको उदाहरणहरू जस्तै घर, पहाड, बाबा, आमा, होइन, रुख, खाट, यस्ता जति पनि शब्दहरू छन् जसलाई हामीले टुक्राएर देखाउन सक्दैनौँ अनि त्यस पछाडि जो भाषामा आफै निर्माण भएको छ त्यस्ता शब्दहरूलाई हामी मूल शब्द भनेर चिन्छौँ। र अर्को नम्बरमा नेपाली भाषा व्यवस्थामा चाहिँ नै शब्दको अर्को रूप चाहिँ के भनेर दिएको छ, व्युत्पन्न शब्द। व्युत्पन्न भनेको पुनः उत्पन्न भएको अथवा कुनै पनि प्रक्रियाको माध्यमबाट उत्पत्ति भएकोलाई हामी व्युत्पन्न शब्दहरू भनेर चिन्न सक्छौँ। र यसलाई चाहिँ अर्को शब्दमा के पनि भन्छ, यौगिक शब्दहरू पनि भनेर भन्छ। यौगिक भनेको कुनै पनि चिजहरू योग प्लस इक, योग प्लस इक, यौगिक भनेको तपाईँको कुनै पनि प्रक्रियाहरूको योग मिलनबाट बनेको शब्दहरूलाई हामी के भन्छौँ, व्युत्पन्न शब्द अथवा यौगिक शब्दहरू पनि भनेर भन्छौँ। जस्तै घर मूल शब्दमा एलु प्रत्यय लागे पछाडि घरेलु भन्ने नयाँ शब्द बन्यो। यसरी बनेको नयाँ शब्द घरेलु चाहिँ के भयो, व्युत्पन्न शब्द भयो। त्यसको घर भन्ने मात्रै चाहिँ के भयो त, मूल शब्द भयो। यसरी मूल शब्द अथवा धातुमा समास, उपसर्ग, प्रत्यय, द्वित्व जस्ता विभिन्न प्रक्रिया होइन माध्यमहरू, विभिन्न प्रक्रियाहरूबाट लागेर विभिन्न प्रक्रियाहरूको माध्यमबाट चाहिँ उत्पन्न हुने नयाँ शब्दलाई हामी के भन्छौँ, व्युत्पन्न शब्द भन्छौँ। जस्तै पहाड भन्ने मूल शब्दमा यी प्रत्यय लागे पछाडि पहाडी भन्ने नयाँ शब्द बन्यो र त्यो नयाँ बनेको शब्द जुन चाहिँ छ पहाडी, त्यसलाई हामी के भन्छौँ, व्युत्पन्न शब्द भनेर भन्न सक्छौँ। यसरी भाषामा आफै उत्पन्न भएको र त्यसको संरचनालाई हामीले टुक्राएर देखाउन सक्दैनौँ भने त्यस्तोलाई मूल शब्द भन्छौँ। र अर्को नम्बरमा व्युत्पन्न शब्द भनेको चाहिँ मूल शब्द अथवा आधार तत्त्वमा चाहिँ उपसर्ग, प्रत्यय, समास, द्वित्व लागेर निर्माण भएको नयाँ किसिमको चाहिँ एउटा जुन शब्द हुन्छ त्यसलाई हामी के भन्छौँ, व्युत्पन्न शब्द भनेर भन्छौँ। यसरी नेपाली भाषाको भाषिक व्यवस्थामा चाहिँ शब्दहरूको बनोटका आधारमा दुई तरिकाले हामीले शब्दहरूलाई विभाजन अथवा पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ। अब यस पछाडि म विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई चाहिँ शब्द निर्माणको प्रक्रिया, नेपाली भाषामा शब्द निर्माण कसरी हुन्छ त, नयाँ शब्दहरूको बनाउने प्रक्रिया कस्तो हुन्छ त भन्ने विषयमा म तपाईँहरूलाई बताउन जाँदैछु। ध्यान दिएर सुन्नु होला। शब्द निर्माण प्रक्रिया नम्बर अमा रहेको छ उपसर्ग। उपसर्ग प्रक्रियाद्वारा हामीले के गर्छौँ त, नेपाली भाषामा नयाँ शब्दहरूको चाहिँ निर्माण कार्य गर्दछौँ अथवा नेपाली भाषामा नयाँ शब्दहरू बनाउँदाखेरि एउटा प्रक्रिया हामीले के पनि लिन सक्छौँ त, उपसर्ग प्रक्रियालाई पनि हामीले के गर्न सक्छौँ, लिएर नयाँ शब्दहरू बनाउन सक्छौँ। उपसर्ग भनेको के त भने पछाडि उपसर्ग भन्ने बित्तिकै कुनै पनि आधार शब्द अथवा मूल शब्दको अगाडि आएर जोडिने आफ्नो स्वतन्त्र कुनै अर्थ नभएको तर आधार शब्द जुन अथवा मूल शब्द हुन्छ त्यसको चाहिँ अगाडि आएर जोडिए पछाडि नयाँ व्युत्पन्न हुने अथवा नयाँ बन्ने शब्दले चाहिँ छुट्टै किसिमको अर्थ लिएर चाहिँ आउने त्यस्तो जुन एउटा चाहिँ भाषिक एकाइ हुन्छ त्यसलाई हामी के भन्छौँ, उपसर्ग भन्छौँ। उपसर्गको आफ्नो कुनै छुट्टै अर्थ हुँदैन तर यो के को अगाडि, आधार शब्द अथवा मूल शब्दको अगाडि आएर जोडिँदाखेरि के हुन्छ त, यसले अर्थ छुट्टै किसिमको अर्थ बोकेको चाहिँ एउटा नयाँ शब्दको उत्पादन कार्य गर्दछ। र यस्तो जुन एउटा एकाइ हुन्छ त्यसलाई हामी के भन्छौँ, उपसर्ग भनेर भन्छौँ। जस्तै उदाहरणमा हेर्नुहोस्, हार भन्ने हाम्रो एउटा के हो, मूल शब्द, आधार शब्द अथवा मूल शब्द हार भयो। यो हार भन्ने मूल शब्दमा अथवा आधार शब्दमा प्र उपसर्ग लाग्यो। प्र चाहिँ के हो, उपसर्ग हो। यसको कुनै आफ्नो छुट्टै अर्थ छैन। यो मात्रै प्र मात्रै उपस्थित हुँदाखेरि यसको कुनै आफ्नो अर्थ छैन। तर हार मूल शब्दमा अगाडि आएर जोडिए पछाडि नयाँ शब्द बन्यो कि प्रहार। यसरी पछाडि बनेको जुन शब्द छ त्यसको चाहिँ एउटा छुट्टै आफ्नै किसिमको चाहिँ अर्थ हुन्छ, जुन आधार शब्द अथवा मूल शब्दको भन्दा छुट्टै किसिमको चाहिँ अर्थ यसले दिएको हुन्छ। हेर्नुहोस्, हार भनेको चाहिँ एउटा हार्ने काम होइन, कुनै पनि लडाइँमा, युद्धमा अथवा कुनै पनि कुरामा आफूले पराजय भोग्ने काम उसलाई चाहिँ हामी के भन्छौँ, हार भनेर चिन्छौँ। तर त्यही हार शब्दमा प्र उपसर्ग लागे पछाडि बन्ने नयाँ शब्द प्रहारले चाहिँ के अर्थ बनायो त, फेरि के अर्थ दियो त, प्रहार भनेको हान्नु, ठोक्नु अथवा त्यसलाई चाहिँ बजाउनु भन्ने अर्थ चाहिँ दियो। यसरी मूल शब्दमा
मूल शब्द अथवा आधार शब्दको अगाडि आएर जोडिन्छ र नयाँ शब्द व्युत्पादन हुने क्रममा चाहिँ नयाँ शब्द उत्पत्ति हुने क्रममा चाहिँ के हुन्छ त मूल शब्दको भन्दा अर्कै किसिमको मूल शब्दभन्दा भिन्दै प्रकारको चाहिँ के लिएर आउँछ यसले अर्थ बोकेर आउँछ उपसर्गले। अब त्यस पछाडि अर्को दोस्रो नम्बरमा छ हाम्रो प्रत्यय। प्रत्यय भनेको चाहिँ अब ठ्याक्कै त्यो उपसर्गको विपरीत है। उपसर्गको विपरीत किन पनि भन्दाखेरि यसको पनि आफ्नो कुनै एउटा छुट्टै चाहिँ अर्थ चाहिँ हुँदैन है। हुन त अब आलु भन्ने चाहिँ उपसर्गको चाहिँ आलु भने खाने आलु भनेर हामी भन्न सक्छौँ, तर यसको चाहिँ नि अर्थगत रूपमा गएर के लाउँदाखेरि यसको अर्थ हुँदैन। तर जुन आधार शब्द अथवा मूल शब्द अथवा धातुको पछाडि आएर जोडिँदाखेरि चाहिँ यसले के गर्छ त फेरि नयाँ किसिमको चाहिँ अर्थ उत्पादन गर्छ। उपसर्ग अगाडि टाँसिने भयो, प्रत्यय भनेको चाहिँ मूल शब्द अथवा चाहिँ धातु आधार शब्दको पछाडिपट्टि टाँसिने भयो र त्यसरी त्यसले नयाँ शब्द उत्पादन गर्ने भयो। जस्तै उदाहरण हेर्नुहोस्, माया भन्ने मूल शब्द हो। माया मूल शब्दमा आलु प्रत्यय, माया प्लस आलु, आलु चाहिँ हाम्रो के प्रत्यय भयो। माया मूल शब्दमा आलु प्रत्यय लाग्दाखेरि मायालु भन्ने शब्द बन्यो। यसरी मायालु नयाँ बनेको जुन मायालु शब्द छ व्युत्पत्ति भएको नयाँ शब्द, त्यसले मूल शब्दको भन्दा छुट्टै अर्थ राख्छ। माया भनेको चाहिँ नि अब एक हिसाबको चाहिँ आफ्नो भाव भयो। मायालु भनेको अब त्यो माया गरिने जुन एउटा व्यक्ति हुन्छ हैन, त्यसलाई जनाउने भयो। यसरी चाहिँ के हुन्छ त प्रत्ययले आफ्नो छुट्टै स्वतन्त्र अर्थ हुँदैन, तर मूल शब्द अथवा धातुको पछाडिपट्टि टाँसिएर नयाँ शब्द बन्ने क्रममा चाहिँ यसले के गर्छ त एउटा नयाँ नवीन किसिमको चाहिँ के गर्छ अर्थ दिने काम गर्छ। र यो प्रत्ययलाई हामीले धातुको पछाडि र मूल शब्दको पछाडि टाँसिनेको आधारमा पनि हामीले यसलाई के गर्न सक्छौँ, दुई भागमा विभाजन गर्न सक्छौँ प्रत्ययलाई। जस्तो कृदन्त प्रक्रिया हुन्छ, कृदन्त प्रत्यय, अनि त्यस पछाडि तपाईँको चाहिँ नि तद्धितान्त हुन्छ। कृदन्त भनेको धातुको पछाडि टाँसिएर चाहिँ नयाँ शब्द बन्ने प्रक्रियालाई हामी के भन्छौँ, कृदन्त भन्छौँ। र अर्को मूल शब्दको पछाडि टाँसिनेलाई र त्यो नयाँ शब्द बन्ने प्रक्रियालाई चाहिँ हामी तद्धितान्त भन्छौँ। जस्तै अब यो माया प्लस आलु भनेको, माया भनेको मूल शब्द भयो, मूल शब्दको पछाडि आलु प्रत्यय लाएर मायालु शब्द बने पछाडि यो तद्धितान्त प्रक्रियाबाट बनेको चाहिँ नि के भयो, शब्द भयो मायालु भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै अब मायाको ठाउँमा गर, भन, उठ, सुत, जा, रु, धु जस्ता चाहिँ धातु जन्य चाहिँ उपस्थिति भयो, धातुहरूको उपस्थिति भयो र त्यसमा प्रत्यय लाएर नयाँ शब्द बन्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ फेरि कृदन्त प्रक्रियाद्वारा बनेको शब्द भनेर भन्न सक्छौँ। अब यो त भयो प्रत्ययसँग सम्बन्धित कुरा। अब त्यस पछाडि नेपाली भाषामा हैन शब्द निर्माणको गर्ने प्रक्रियाको अर्को नम्बरमा चाहिँ छ समास। समास भन्ने बित्तिकै समेट्ने अथवा सबै कुरालाई चाहिँ के गर्ने त एक ठाउँमा एकत्रित गरेर त्यसलाई चाहिँ के गर्ने प्रस्तुत गर्ने भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। धेरै शब्दहरू, दुई अथवा दुईभन्दा बढी शब्दहरूको स्वरूपलाई चाहिँ हामीले एउटै अर्थमा चाहिँ एउटै शब्दमा त्यसको सम्पूर्ण अर्थहरू, सम्पूर्ण शब्दहरूको अर्थ एउटै शब्दमा उपस्थित हुने तरिकाले हामीले कुनै पनि कुराहरूलाई चाहिँ समेटेर प्रस्तुत गर्छौँ भने त्यसलाई हामी समास भनेर भन्छौँ। जस्तै उदाहरण हेर्नुहोस्, माछाको जस्तो पुच्छर भएको भन्ने जति पनि शब्द छ, माछाको जस्तो पुच्छर भएको चारवटा शब्दहरू छन्। यी चारवटा शब्दहरूको एकत्रित एकमुष्ट रूप चाहिँ के हो, माछा पुच्छ्रे भन्ने भयो। माछा पुच्छ्रे शब्द कसरी बनेको हो भन्दाखेरि माछाको जस्तो पुच्छर भएको, यी चारवटा शब्दहरूलाई एकत्रित गरेर यी चारवटा शब्दहरूलाई एकमुष्ट एक ठाउँमा जोडेर बनेको नयाँ शब्द हो माछा पुच्छ्रे। यसरी जति पनि शब्दहरू, दुई अथवा दुईभन्दा बढी शब्दहरूलाई एकमुष्ट हामीले कुनै पनि एउटा शब्द मार्फत चिनाउने कार्य गर्छौँ र त्यसले त्यसको अर्थ दिन्छ भने त्यसलाई हामी समास भन्छौँ र समास प्रक्रियाद्वारा निर्माण भएका व्युत्पन्न शब्दहरू भनेर चिन्न सक्छौँ। अब त्यस्तै शब्द निर्माणको अर्को प्रक्रिया अथवा जुन अन्तिम प्रक्रिया द्वित्व छ। द्वित्व भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दोहोरिने हुन्छ। दोहोरिने शब्दहरू एक आपसमा दोहोरिँदाखेरि नयाँ शब्द बन्ने क्रममा चाहिँ केही कुराहरू अपभ्रंश भएर, केही कुराहरू हराएर, केही कुराहरू चाहिँ के भएर लोप भएर जुन नयाँ शब्द बनेको हुन्छ त्यस्तोलाई हामी के भन्छौँ, द्वित्व प्रक्रियाद्वारा निर्माण भएको शब्दहरू भनेर भन्छौँ। जस्तै उदाहरण हेर्नुहोस्, गहना प्लस गहना गरगहना भएको छ। अब यसमा गहना प्लस गहना हुँदाखेरि एउटा गहना चाहिँ केमा आयो, गर भन्ने चाहिँ स्वरूपमा आयो। गहना प्लस गहना गर गहना, गहना एउटा हराएर गर भयो। यसरी नयाँ व्युत्पन्न हुँदाखेरि शब्द नयाँ बन्ने क्रममा चाहिँ व्युत्पन्न हुने क्रममा गर गहना हुँदाखेरिमा गहना र गहना मध्येको एउटा गहनाको चाहिँ के भयो त, गहना हराएर गर
चाहिँ हाम्रो के भयो त बाँकी रह्यो। यस प्रकार नेपाली भाषामा शब्द नयाँ शब्द बनाउँदाखेरि 4वटा प्रक्रियाहरू हामीले चाहिँ नि अपनाउने रहेछौँ। 4 प्रक्रियाद्वारा चाहिँ नयाँ शब्दहरू निर्माण हुने रहेछ। उपसर्ग, प्रत्यय, समास र द्वित्व, र यसको निर्माण प्रक्रिया कसरी हुँदो रहेछ भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई बताइसकेँ। भने पछाडि आजको हाम्रो यस श्रृङ्खलामा हामीले जति कुराहरूलाई चाहिँ पाठ्यवस्तुको रूपमा लिएर आएका थियौँ त्यो सबै कुराहरू चाहिँ यहाँ आएर अन्त्य भएको छ। र विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अवश्य पनि आजको श्रृङ्खलाबाट केही कुराहरू सिक्नुभयो भन्ने विश्वास गर्दै आजको लागि श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। नमस्कार।